Hello everyone. As promised, in this video we'll be talking about brainstem stroke हैन. So brainstem we have already uploaded series of video on stroke. So त्यसको बारेमा हेरेको छैन भनेपछि चाहिँ it is more important video than this. If you have completed this, then for an extra edge point of thing यो हेर्दा हुन्छ क्या. यो भिडियो अलिकति एक्सटेन्सिभ हुन्छ, अलिकति के कुराहरू बुझ्न गाह्रो हुन्छ अनि यो टपिकहरुमा अलिकति कन्स्पिरेसीजहरु पनि छ के. सो हाम्रो मेन बुक्सहरु चाहिँ जुन मैले यो भिडियोको लागि फलो गर्दाखेरि चाहिँ हैन, सो त्यसमा स्नेल्स न्यूरो एनाटोमी पर्छ, अर्को हाम्रो ह्यारिसन्स पर्छ हैन. अनि त्यो भन्दा बाहेक यिनीहरु भन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले यसमा इन्क्लुड गरेको बुकहरुमा चाहिँ हाम्रो डेजोङ्स है न्यूरोलॉजिकल एक्जामिनेसनको बुक हो. अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो एडम्स एन्ड भिक्टर प्रिन्सिपल अफ न्यूरोलोजी हो. सो एडम्स एन्ड भिक्टर प्रिन्सिपल अफ न्यूरोलोजी, दिस बुक आर युजुअली प्रिफर्ड फर न्यूरोलोजी हैन. सो देयर हेज बिन सम कन्स्पिरेसीज, तर मैले पहिल्यैमा यो बुकको रिफरेन्स लिएको छु भनेर भनिदिएको छु है. सो हजुरहरूले मैले पढाएको यो टपिकहरू स्पेसली सबै मिड भइहाल्छ. स्पेसली त्यो मिड ब्रेनको लिजनहरू पढ्दाखेरि देयर माइट बी सम कन्स्पिरेसीज बिट्विन ह्यारिसन, स्नेल्स एन्ड अल्सो डेजोङ्स एन्ड एडम्स. सो डेजोङ्स र एडम्सहरूले एउटै कुरा भनेको कारणले चाहिँ मैले यसको रिफरेन्स लिएको छु. लेट्स स्टार्ट है. तर यो भिडियोमा अब धेरै कन्स्पिरेसी छ भनेर नि बुझ्न केही पर्दैन. बेसिक कन्सेप्टहरू, त्यो कन्सेप्टहरू बुझ्यो भने चाहिँ इट विल बी भेरी सिम्पल फर अस. खालि एउटा मिड ब्रेनको लिजनतिर केही कन्स्पिरेसीजहरू छ, त्यसको लागि मात्र यो रिफरेन्स दिएको. अदरवाइज आई वुड नट ह्याभ टु गिभ रिफरेन्स पनि के. सो लेट अस स्टार्ट विथ ब्रेनस्टेम. सो ब्रेनस्टेममा चाहिँ हामीलाई ब्रेनस्टेमको स्ट्रोक पढ्नुभन्दा अगाडि ब्रेनस्टेमको अलिकति ब्लड सप्लाई थाहा हुनुपर्छ र ब्रेनस्टेममा हाम्रो क्रानियल नर्भहरू कसरी मुभ भइरहेछ त्यसको बारेमा जानुपर्छ. वी आर नट टकिङ इन डिटेल रिगार्डिङ द एनाटोमी. वी आर जस्ट डिस्कसिङ द इम्पोर्टेन्ट पोइन्ट्स विच आर इम्पोर्टेन्ट फर अस टु अन्डरस्ट्यान्ड द डिफ्रेन्ट स्ट्रोक manifestation in brainstem. ठिक छ. सो यो भिडियोमा चाहिँ विल बी टकिङ अबाउट द ओरिएन्टेसन अफ द न्युक्लियाइज हैन इन द ब्रेनस्टेम, एन्ड अल्सो विल बी टकिङ रिगार्डिङ द ट्र्याक्स विदिन द ब्रेनस्टेम. अनि त्यसपछि स्लाइटली विल बी टकिङ अबाउट द ब्लड सप्लाई वी हेभ अलरेडी टक्ड इन भिडियो अन स्ट्रोक. तर यसमा चाहिँ अलिकति हामी ब्रेनस्टेमलाई फोकस गरेर पढौँला. ल, थ्याङ्क यू भेरी मच. ल, स्टार्ट गरौँ है. ब्रेनस्टेममा चाहिँ के हुन्छ भन्दाखेरि अब हामी लेट अस स्टार्ट विथ द न्युक्लियर ओरिएन्टेसन इन द ब्रेनस्टेम. सो इन दिस सेक्सन वी क्यान सी दिस इज आवर मिड ब्रेन हैन. सो हामीसँग के छ, मिड ब्रेन छ, पोन्स छ र मेडुला अब्लाङ्गाटा. यो हाम्रो मिड ब्रेन हो, यो हाम्रो पोन्स हो, यो मेडुला अब्लाङ्गाटा हो. याद राख्नु है, अलवेज मोस्टली के हुन्छ हाम्रो मोटर न्युक्लियसहरू दे आर मोस्टली लोकेटेड इन द मिडियल पोर्सन है. सो मिड पोर्सनमा हाम्रो मोटर न्युक्लियस हुन्छ, वेराज ल्याटरली हाम्रो सेन्सरी न्युक्लियसहरू लोकेटेड हुन्छ. सो इन दिस डायग्राम लेट अस फोकस है. यहाँ हामी के देखिरहेको छ, यो हाम्रो भनेको मिडियल पार्टिसन हो. यो हाम्रो चाहिँ हाम्रो लेफ्ट साइड हो, यो हाम्रो राइट साइड हो. अनि इच साइड चाहिँ हाम्रो सेम हुन्छ. जुन साइडको मैले कुरा गर्दाखेरि बायोलेटरली सिमेट्रिकल हो है यो डायग्राम. अब मिड ब्रेनको चाहिँ दुईवटा लेभल हुन्छ, एट द लेभल अफ सुपेरियर कलिकुलस एन्ड एट द लेभल अफ इन्फेरियर कलिकुलस. सुपेरियर कलिकुलसमा हाम्रो एउटा इम्पोर्टेन्ट न्युक्लिया भनेको थर्ड क्रेनल नर्भ न्युक्लिया हो, वेराज हाम्रो इन्फेरियर कलिकुलसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट न्युक्लिया भनेको फोर्थ क्रेनल नर्भ न्युक्लिया हो. ठिक छ. सो सुपेरियर कलिकुलस थर्ड क्रेनल नर्भ न्युक्लिया, इन्फेरियर कलिकुलस फोर्थ क्रेनल नर्भ न्युक्लिया. यो चाहिँ हाम्रो कहाँ लोकेटेड हुन्छ, मिड ब्रेनमा लोकेटेड हुन्छ. ठिक छ. मिड ब्रेनको मेन ब्लड सप्लाई भनेको P1 ब्रान्च अफ पोस्टेरियर सेरेब्रल आर्टरी र अप्पर पार्ट अफ द बेजलर आर्टरी पनि हो. यसको बारेमा विल टक इन ब्लड सप्लाई एकछिनमा. सो थर्ड क्रेनल नर्भले हाम्रो कसलाई सप्लाई गर्छ, इट सप्लाइज अल द है. थर्ड क्रेनल नर्भको इन्डिभिजुअल ब्लड सप्लाई जानुभन्दा पनि इट इज इम्पोर्टेन्ट फर अस टु नो द ब्लड सप्लाई अफ आइबल, जसमा चाहिँ LR6 SO4 भनेर याद राख्ने. एन्ड अल द रेस्ट इज सप्लाई बाई थर्ड क्रेनल नर्भ इन्क्लुडिङ द लिभेटर पाल्पेब्री सुपेरियर अरिस मसल. ठिक छ. सो थर्ड क्रेनल नर्भ लिजन भयो, LR6 ले बढी काम गर्छ, SO4 ले पनि बढी काम गर्छ, जस कारण चाहिँ हाम्रो आइबलहरू कहाँ जान्छ, इट विल डेभिएट डाउन एन्ड आउट के विथ मिड डाइलेटेड प्युपिल बिकज देयर इज ड्यामेज टु द एडिङ्गर विसफल फाइबर्स अल्सो. एन्ड अल्सो देयर विल सम डिग्री अफ टोसिस है. सपोज यो साइडको हाम्रो ल्याटरल मतलब थर्ड क्रेनल नर्भ पाल्सी भने के हुन्छ, आइबल विल बी डेभिएटेड डाउन एन्ड आउट, along with that there will be mid dilated form of pupil. ठिक छ. सो दिस इज अबाउट हाम्रो थर्ड क्रेनल नर्भको है. सो मिड ब्रेनमा यो भयो. त्यसपछि हाम्रो फोर्थ क्रेनल नर्भ. फोर्थ क्रेनल नर्भको बारेमा के थाहा हुनुपर्छ भने यो फोर्थ क्रेनल नर्भको नर्भ फाइबरहरू चाहिँ इट पासेस कन्ट्राल्याटरली के. ठिक छ. यो याद राख्नु, इट पासेस कन्ट्राल्याटरली. इट इज द ओन्ली क्रेनियल नर्भ जसको फाइबर्सहरू चाहिँ डेकसेट गरिरहेछ के एट द पोइन्ट अफ ओरिजिन. याद राख्नु, थर्ड क्रेनल नर्भ भनेको मैले इन जेनरल भनेको छु, बट यसको पनि इफ यु गो ओभर अप्थाल्मोलोजी हामीले यसको पनि डिफ्रेन्ट न्युक्लियस भेट्छ क्या. हरेक मसलको लागि देयर इज अ डिफ्रेन्ट न्युक्लियस. अनि डिपेन्डिङ अन कुन फाइबर देयर आर सर्टेन फाइबर द्याट विल क्रस एन्ड देयर आर सर्टेन फाइबर द्याट विल नट क्रस. बट इन जेनरल हामीले थर्ड क्रेनल नर्भलाई वेन वी आर टकिङ अबाउट मेडिसिन जसमा हामीलाई डिटेल त्यस्तो चाहिँदैन, सो त्यसमा चाहिँ याद राख्नु थर्ड क्रेनल नर्भको फाइबरहरू इप्सिल्याटरली गइरहेछ. इट डजन्ट मिन द्याट अल द फाइबर्स आर गोइङ इप्सिल्याटरली. देयर आर सम फाइबर्स विच आर अल्सो गोइङ कन्ट्राल्याटरली विच विल बी मेकिङ भिडियोज अन अप्थाल्मोलोजी. त्यसको बारेमा न्युरो अप्थाल्ममा हामी कुरा गरौँला. ठिक छ. सो मिड ब्रेनको लेभलमा दुईवटा न्युक्लियस याद राख्नु पऱ्यो. सो थर्ड क्रेनल नर्भ न्युक्लियस र फोर्थ क्रेनल नर्भ न्युक्लियस कहाँ लोकेटेड छ भन्दाखेरि मिडियल साइडतिर नै लोकेटेड छ, मिडियल पोर्सनतिर नै लोकेटेड छ. एट द लेभल अफ सुपेरियर कोलिकुलस देयर इज थर्ड क्रेनल नर्भ, एट द लेभल अफ इन्फेरियर कोलिकुलस देयर इज फोर्थ क्रेनल नर्भ. त्यसपछि आउँछ हाम्रो पोन्स.
पन्चमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मिडल साइडमा हाम्रो 7th क्रेनियल नर्भको न्युक्लियस देखिरहेछौँ. सो दिस आवर 7th क्रेनियल नर्भ न्युक्लियस. अनि त्यसको ल्याटरली हामी 6th क्रेनियल नर्भको न्युक्लियस देखिरहेछौँ. 6th क्रेनियल नर्भको फाइबर्सहरू चाहिँ के हुन्छ भन्दाखेरि यसरी नै आउँछ होइन. भएर 7th क्रेनियल नर्भको फाइबरहरू चाहिँ यसरी 6th क्रेनियल नर्भको न्युक्लियसलाई क्रस गरेर आउँछ क्या. त्यसपछि अन द ल्याटरल साइड हामीले यो न्युक्लियस देखिरहेको छ. यो न्युक्लियसको नाम के हो? दिस इज आवर प्रिन्सिपल न्युक्लियस अफ द ट्राइजेमिनल नर्भ. यो प्रिन्सिपल न्युक्लियस अफ ट्राइजेमिनल नर्भबाट एक्सटेन्सनहरू कहाँ हुन्छ जुन चाहिँ मिड ब्रेनसम्म कहाँ हुन्छ, यसलाई हामी मेजेन्सेफेलिक न्युक्लियस भनेर नि भन्छौँ. सो जब पनि हाम्रो मिड ब्रेनको लिजन हुन्छ त्यतिखेर इट क्यान अल्सो इन्भल्भ द मेजेन्सेफेलिक न्युक्लियस. बट हाम्रो सिग्निफिकेन्ट फाइन्डिङ हुँदैन किनभने दिस मेजेन्सेफेलिक न्युक्लियस इज क्यारिङ द सेन्सेसन अफ प्रोप्रियोसेप्सन, वेरएज पोन्टाइल न्युक्लियस इज क्यारिङ सेन्सेसन अफ फाइन टच. वेरएज अर्को हाम्रो स्पाइनल न्युक्लियस आउँछ जुन चाहिँ एक्सटेन्डिङ अप टु C2 एन्ड C1 C2 लेभलसम्म एक्सटेन्ड भइरहन्छ. अनि यो स्पाइनल न्युक्लियस अफ द ट्राइजेमिनल नर्भ इज क्यारिङ सेन्सेसन अफ पेन, टच, टेम्परेचर. यो अनि यो टच भनेको हाम्रो क्रुड टच काइन्ड अफ अ थिङ हो. ठिक छ नि होइन. सो यो कुरा चाहिँ याद राख्नु पऱ्यो है. सो दिस इज अबाउट द न्युक्लियस अफ द 5th क्रेनियल नर्भ. सो 5th क्रेनियल नर्भमा याद राख्नु 5th क्रेनियल नर्भको न्युक्लियसहरू एउटा प्रिन्सिपल पोन्टाइल न्युक्लियस हुन्छ जुन माथि एक्सटेन्ड भएर जान्छ मेजेन्सेफेलिक न्युक्लियस. अनि अर्को तलसम्म एक्सटेन्ड हुने एउटा मेडुलामा C1 र C2 लेभलसम्म तल जाने न्युक्लियसहरूमा सप्लाई गर्ने पेन हुन्छ, क्रुड टच हुन्छ र टेम्परेचर सेन्सेसन हुन्छ. प्रिन्सिपल पोन्टाइन चाहिँ हाम्रो पन्चको लेभलमा हुन्छ. यसले चाहिँ हाम्रो फाइन टच सेन्सेसनहरू क्यारी गरेर आउँछ. वेरएज अप्पर पार्टमा मेजेन्सेफेलिक न्युक्लियसले हाम्रो प्रोप्रियोसेप्टिभ फाइबर क्यारी गरेर आउँछ. युजली यो वेनेभर देयर इज एफेक्सन अफ द ट्र्याक्ट होइन कन्ट्राल्याटरली सम्हालिहाल्छ कि अलिअलिसम्म. तर इट इज इम्पोर्टेन्ट फर अस रिगार्डिङ दिस सेन्सेसन क्या. सो वेनेभर वी आर टकिङ अबाउट द हेमी एनेस्थेसिया अफ द फेस यिनीहरूको कुरा गर्दाखेरि इट इज अलवेज याद राख्नु वी आर फोकसिङ इन द मेडुलरी लिजन. ठिक छ. अप्पर पार्टमा लिजनहरू त्यस्तो सिग्निफिकेन्ट हुँदैन. आई होप यु आर एबल टु अन्डरस्ट्यान्ड किन सिग्निफिकेन्ट भएन भनेर. बिकज द सेन्सेसन द्याट दे आर क्यारिङ इज नट वेल नोटिस्ड क्या. ठिक छ नि. सो द्याट इज द रिजन. अर्को कुरा के हुन्छ 5th क्रेनियल नर्भको एउटा मोटर न्युक्लियस पनि हुन्छ. मोटर न्युक्लियस एज अ साइड इट इज लोकेटेड मोर मिडियली एन्ड दे आर बिनिङ कनेक्टेड हुन्छ. दुईजनाको एकअर्कासँग कनेक्सन हुन्छ है. सो यो एउटा इम्पोर्टेन्ट कुरा हो. ठिक छ. सो हाम्रो यहाँ 5th क्रेनियल नर्भको सेन्सर न्युक्लियस छ, 5th क्रेनियल नर्भको मोटर न्युक्लियस छ. एन्ड वी अल्सो हेभ द 7th क्रेनियल नर्भ न्युक्लियस एन्ड वी अल्सो हेभ द 6th क्रेनियल नर्भ न्युक्लियस. 6th क्रेनियल नर्भको फाइबरहरू यहाँबाट यसरी नै इमर्ज गर्छ. 7th क्रेनियल नर्भको फाइबरहरू चाहिँ यिनीहरू चाहिँ दे गो बिहाइन्ड द 6th क्रेनियल नर्भ फर्म अ फेसियल कलिकुलस एट द बेस अफ द फ्लोर अफ द 4th भेन्ट्रिकल होइन. अनि त्यसरी यिनीहरू इमर्ज गर्छ. त्यसपछि हाम्रो यो 5th क्रेनियल नर्भको फाइबर हो. सो याद राख्नु मिड ब्रेनमा हाम्रो 3rd र 4th, पन्चमा हाम्रो 6th क्रेनियल नर्भ न्युक्लियस, 7th क्रेनियल नर्भ न्युक्लियस, 5th क्रेनियल नर्भ न्युक्लियस पनि छ र 8th क्रेनियल नर्भको अनि त्यसपछि हाम्रो के हुन्छ 8th क्रेनियल नर्भको न्युक्लियसहरू पनि छ विच इज लोकेटेड एट द पोन्टोमेडुलरी जङ्सन. ठिक छ. सो 8th क्रेनियल नर्भको न्युक्लियस विच लोकेटेड एट द पोन्टोमेडुलरी जङ्सन. हाम्रो पन्चको मेजर ब्लड सप्लाई कहाँबाट आउँछ? बेसिलर आर्टरीबाट आउँछ. त्यसपछि लेट्स गो ओभर टु द मेडुला. सो मेडुलामा चाहिँ हाम्रो के हुन्छ 12th क्रेनियल नर्भको न्युक्लियस छ होइन. अनि यो 12th क्रेनियल नर्भको न्युक्लियसबाट यहाँ फाइबर यसरी इमर्ज गरिरहेछ. इट इज सप्लाइङ द टङ. अनि यसको काम के हो भन्दाखेरि टङलाई प्रोट्रुड गर्नु र अर्को साइडमा सपोज हाम्रो राइट साइडको टङ यो सुपेरियर कलिकुलस राइट साइडको हाइपोग्लोसल न्युक्लियस एक्टिभेट भइरहेछ नि यसले टङलाई प्रोट्रुड गर्नुमा हेल्प गर्छ र टङलाई यो साइडमा डिभाइड गर्छ. इफ लिजन यो साइडमा छ भने राइट साइडमा लिजन छ भने लेफ्टले ओभर एक्टिभेट गर्छ. जब पनि लेफ्टको ओभर एक्टिभिटी हुन्छ यसले के गर्छ भन्दाखेरि टङलाई प्रोट्रुड गरिदिन्छ टुवार्ड्स द साइड अफ लिजन. यो कुरा पनि इम्पोर्टेन्ट छ जान्न. ठिक छ. सो अल्सो नो दिस बेसिक पोइन्ट है. सो अनि हाम्रो लेटरली अलिकति आउँदाखेरि हामीले न्युक्लियस एम्बिगस भेट्छौँ जसमा चाहिँ 9th 10th र 11th क्रेनियल नर्भको फाइबरहरू हुन्छ. एन्ड इट इज इभेन्चुअली सप्लाइङ द मसल अफ प्यालेट, फ्यारिङ्स एन्ड ल्यारिङ्स एन्ड अल्सो भेगसको एउटा डिफ्युज सप्लाई पनि हुन्छ. सो लेटेस्ट सी अ बिट डिटेल. अब रिभाइज गरौँ है. हामीले भर्खर पढेको डिटेलमा त हामीले हेर्छौँ. लेटेस्ट रिभाइज है ड्र गरौँ. अब सो हामीले के देख्छौँ भन्दाखेरि हामीसँग है. सो यो किन चलिरहेन? ओके ल यो हाम्रो चाहिँ ब्रेन स्टेम हो. ब्रेन स्टेमको यो मिडियल पोर्सन भयो होइन. हामीले यहाँ के देखिरहेको छ 3टा सेक्सन हेर्छौँ. यो भनेको हाम्रो मिड ब्रेन हो, यो पन्च हो, यो चाहिँ मेडुला ओब्लाङ्गाटा हो. हामी लेटेस्ट प्लेस डिफ्रेन्ट न्युक्लियस. यो सुपिरियर कलिकुलसको लेभलमा हाम्रो 3rd नर्भको न्युक्लियस मिडियली लोकेटेड हुन्छ. त्यसपछि 4th नर्भको न्युक्लियस पनि मिडियली नै लोकेटेड हुन्छ. त्यसपछि हाम्रो इन्फिरियर कलिकुलसको लेभलमा भयो होइन. त्यसपछि हाम्रो कुन न्युक्लियस हुन्छ त? हाम्रो यतातिर हाम्रो कुन न्युक्लियस हो? दिस इज द 5th क्रेनियल नर्भको सेन्सर न्युक्लियस. दिस इज द प्रिन्सिपल न्युक्लियस. यहाँबाट मेजेन्सेफेलिक एक्सटेन्सन पनि हुन्छ अनि तल हाम्रो एक्सटेन्सन तलसम्म पनि जान सक्छ है. त्यो मैले त्यति डिटेलमा बनाइनँ. त्यसपछि त्यसको मिडियल साइडमा हाम्रो मोटर न्युक्लियस अफ द 5th क्रेनियल नर्भ हुन्छ. सो यो साइड पनि बनाऊँ सेन्सरी न्युक्लियस अफ द 5th क्रेनियल नर्भ, मोटर न्युक्लियस अफ द 5th क्रेनियल नर्भ. त्यसपछि हाम्रो मिडियल साइडमा के हुन्छ? देयर इज 7th क्रेनियल नर्भको न्युक्लियस होइन. दिस 7th क्रेनियल नर्भको न्युक्लियस. देन हाम्रो 6th क्रेनियल नर्भको न्युक्लियस पनि आउँछ. याद राख्नु दुइटै मिडियली नै छ. 6th क्रेनियल नर्भको फाइबरहरू यसरी यहाँबाट इमर्ज गर्छ होइन. वेराज हाम्रो 7th क्रेनियल नर्भको फाइबर्सहरू चाहिँ दे आर वाइन्डिङ अराउन्ड द 6th क्रेनियल नर्भ. यो कुरा जान्नु. त्यसपछि हामीले के हेऱ्यौँ? 3rd क्रेनियल नर्भ, 4th क्रेनियल नर्भ, त्यसपछि हामीले 5th को सेन्सरी, 5th को मोटर, त्यसपछि 7th 6th हेऱ्यौँ अनि हामीले 7th पनि हेऱ्यौँ.
ठिक छ होइन. सो यतिसम्मलाई. त्यसपछि 8th क्रेनल नर्भको फाइबरहरू भेस्टिबुलो कक्लियर न्युक्लियसको फाइबरहरू इट इज कमिङ एट द पोन्टोमेडुलरी सल्कस. ठिक छ, यहाँ राख्नु. त्यसपछि 9, 10, 11 भनेको चाहिँ एउटा इन्डिभिजुअल न्युक्लियस हुन्छ. द्याट न्युक्लियस इज नोन एज न्युक्लियस एम्बिगुअस है. इट इज एक्जिटिङ एट द पार्ट अफ मेडुला. त्यसपछि अर्को चाहिँ हाम्रो के हुन्छ, हाम्रो 12th क्रेनल नर्भको न्युक्लियस जुन चाहिँ मिडल साइडमा लोकेटेड हुन्छ. सो हामीलाई ओरिएन्टेसन अफ डिफ्रेन्ट न्युक्लियस थाहा हुनु पऱ्यो क्या. अब लेटेस्ट टक हाउ दिज फाइबर आर इमर्जिङ. 3rd क्रेनल नर्भको फाइबर सिधै इमर्ज गर्छ. 4th क्रेनल नर्भको फाइबरहरू कन्ट्राल्याटरल साइडबाट इमर्ज गर्छ. लेट मी चेन्ज द कलर होइन. त्यसपछि हाम्रो 5th क्रेनल नर्भको फाइबरहरू पनि डिरेक्टली इमर्ज गर्छ होइन. त्यसपछि अब हाम्रो के हुन्छ, पोन्टोमेडुलरी सल्कस. यो भनेको यो पन्च हो, यो मेडुला हो. पोन्टोमेडुलरी सल्कसको सबसे मिडियली हामी के देख्छौँ, 6th क्रेनल नर्भको फाइबर देख्छौँ. त्यसको ल्याटरल 7th क्रेनल नर्भको फाइबर देख्छौँ र त्यसको ल्याटरल 8th. जब 6th र 7th क्रेनल नर्भको न्युक्लियाहरू एकअर्कासँग धेरै क्लोजली रिलेटेड छ, वेराज 7th एन्ड 8th क्रेनल नर्भको फाइबर्सहरू एकअर्कासँग क्लोजली रिलेटेड छ. यो कुरा पनि याद राख्नु. एन्ड बोथ अफ देम विल इन्टर द हाम्रो इन्टरनल अडिटरी मिएटसमा इन्टर गर्छ. यो कुरा पनि एउटा याद राख्दा हुन्छ. त्यसपछि 12th क्रेनल नर्भको फाइबर यसरी इमर्ज गर्छ. त्यसपछि हाम्रो देयर इज इमर्जेन्स होइन. यो चाहिँ मेडुला र स्पाइनल कर्डको जङ्सनबाट इमर्ज भइरहेछ. वेराज 9, 10 र 11 चाहिँ हाम्रो मेडुला र पछाडि भएको सेरेबेलमसँग त्यो इमर्ज भइरहेछ. माथि 9, त्यसपछि 10, त्यसपछि 11, 12 चाहिँ यसरी इमर्ज भइरहेछ. सो आई होप नाउ यु आर एबल टु कम्प्रिहेन्ड यो डिफ्रेन्ट न्युक्लियसहरू कहाँ कहाँ कुन कुन लेभलमा छ, अनि यो डिफ्रेन्ट न्युक्लियसहरूको चाहिँ लोकेसन र त्यहाँबाट इमर्ज भएको फाइबरहरू चाहिँ कसरी प्रोग्रेस भइरहेछ, कुन डिरेक्सनबाट आइरहेछ, त्यति हामीलाई थाहा भइपुग्छ अहिले. ठिक छ. सो दिस इज रिगार्डिङ द न्युक्लियस है. अनि इम्पोर्टेन्ट भास्कुलर सप्लाई पनि मैले तिमीलाई भनिसकेको छु. सो मिड ब्रेनमा हाम्रो के हुन्छ, P1 PCA, पन्चमा बेजिलर आर्ट्री, अनि मेडुलामा हाम्रो भर्टिब्रल आर्ट्री र एन्टेरियर इन्फेरियर सेरेब्रल आर्ट्री. यो दुईवटा आर्ट्रीहरू याद राख्दा हुन्छ. सो लेटेस्ट हामीले न्युक्लियस त हेऱ्यौँ ब्रेन स्टेमको न्युक्लियसहरू. नाउ लेटेस्ट टक अबाउट डिफ्रेन्ट एसेन्डिङ ट्र्याक्स इन द ब्रेन स्टेम. त्यसपछि विल बी अल्सो टकिङ अबाउट द डिसेन्डिङ ट्र्याक. अब एसेन्डिङ ट्र्याक भने के हो, त्यो ट्र्याकहरू दे आर बिगिनिङ फ्रम द लेभल अफ स्पाइनल कर्ड एन्ड दे आर इमर्जिङ अप टु अपवर्ड के. ठिक छ नि होइन. सो यो चाहिँ कहाँबाट आइरहेछ, स्पाइनल कर्डबाट बिगिन भइरहेछ, अनि यो कहाँ गइरहेछ त, माथि गइरहेछ. माथि कहाँ गइरहेछ त, कर्टेक्सको लेभलसम्म पनि जान सक्छ. ठिक छ. सो लेटेस्ट सी इन दिस डायग्राम. अब हामीसँग डिफ्रेन्ट एसेन्डिङ ट्र्याक्टहरू हुन्छ, अनि एसेन्डिङ ट्र्याक्टहरूले हाम्रो डिफ्रेन्ट सेन्सनहरू क्यारी गरेर आउँछ. सो द्याट इज अ कन्टिन्युएसन भिडियो है. सो देयर इज स्पाइनोथ्यालेमिक ट्र्याक. अलिकति कलर इन्टेन्सिटी बढाउँ है. सो दिस इज स्पाइनोथ्यालेमिक ट्र्याक. यो स्पाइनोथ्यालेमिक ट्र्याकले कस्तो सेन्सन ल्याइरहेछ त, पेन सेन्सन, टच सेन्सेसन, कस्तो क्रुड टच है. त्यसपछि अर्को हाम्रो के हुन्छ, टेम्परेचर सेन्सेसन, अनि स्लाइटली अमाउन्ट अफ प्रेसर सेन्सेसन फ्रम द एन्टिरियर स्पाइनोथ्यालेमिक ट्र्याक. सो स्पाइनोथ्यालेमिक ट्र्याकको फाइबरहरू के गरिरहेछ, दे आर क्रसिङ द मिड लाइन, ग्रोइङ ल्याटरली होइन. त्यसपछि त्यहाँबाट के हुन्छ, तिनीहरू माथि एसेन्ड गर्छ अलोङ द मेडुला, पन्च, अनि त्यसपछि हुँदै मिड ब्रेन हुँदै दे आर रिचिङ द थ्यालमस. सो यसलाई भन्छ स्पाइनोथ्यालेमिक ट्र्याक, जुन चाहिँ ल्याटरल पार्ट अफ द ब्रेन स्टेमबाट पास गरिरहेछ. यो यसलाई हामी के भन्छौँ, ल्याटरल लेमिनिस्कस भनेर भन्छौँ. ठिक छ. सो द्याट इज द ल्याटरल लेमिनिस्कस है. सरी नट ल्याटरल लेमिनिस्कस, द्याट इज द स्पाइनल लेमिनिस्कस. सो स्पाइनल लेमिनिस्कस कसले बनायो त, स्पाइनल लेमिनिस्कस हाम्रो स्पाइनोथ्यालेमिक ट्र्याकबाट बन्यो. यो कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो. ठिक छ. सो नाउ वी हेभ अलरेडी डिस्कस रिगार्डिङ द स्पाइनल लेमिनिस्कस एन्ड द फाइबर दे हेभ क्यारिड. लेटेस्ट टक अबाउट द अनदर लेमिनिस्कस. ठिक छ. सो अर्को हाम्रो सेन्सनहरू के हुन्छ त, अरू सेन्सन हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पोस्टेरियर कलम दे आर क्यारिङ द सेन्सेसन लाइक प्रोप्रियोसेप्सन एन्ड स्टिराग्नोटिक सेन्सेसनहरू सबै होइन. फाइनर सेन्सेसनहरू दे आर बिङ क्यारिड बाई द पोस्टेरियर कलम, अनि यहाँबाट चाहिँ इट इज एसेन्डिङ अपवर्ड होइन. सो साइमल्टेनियसली सेम साइड अफ द मा एलिभेट गरिरहेछ. वेन एभर इट इज रिचिङ द लोवर पार्ट अफ द मेडुला, इट इज फाइन्डिङ अ न्युक्लियस, अनि त्यहाँबाट के हुन्छ, यसले क्रस गरिरहेछ क्या है. क्रस गरेर चाहिँ अपोजिट साइडमा माथि एसेन्ड गरिरहेछ. ठिक छ. एन्ड दिस लेमिनिस्कस इज नोन एज द मिडियल लेमिनिस्कस. सो मिडियल लेमिनिस्कसले कुन सेन्सेसन क्यारी गरिरहेछ त, इट इज क्यारिङ सेन्सेसन लाइक प्रोप्रियोसेप्टिभ सेन्सेसनहरू क्यारी गरिरहेछ, जोइन्ट सेन्स क्यारी गरिरहेछ, फाइन टच क्यारी गरिरहेछ होइन. त्यसपछि यो सेन्सेसनहरू चाहिँ इट इज बिङ क्यारिड बाई द पोस्टेरियर कलम एन्ड इट इज गोइङ अन द कन्ट्रोल्याटरल साइड. अर्को सेन्सन पनि हेरौँ है त. सो द नेक्स्ट सेन्सन द्याट वी आर गोइङ टु सी इज द अदर वान. सो हामीले दुईवटा लेमिनिस्कस हेर्छौँ. एउटा हामीले स्पाइनल लेमिनिस्कस हेऱ्यौँ, अर्को हामीले मिडियल लेमिनिस्कस पनि हेऱ्यौँ है. सो अब फेसको सेन्सनहरू चाहिँ के हुन्छ त, फेसको सेन्सन जस्तै टच, पेन, टेम्परेचर, प्रोप्रियोसेप्सन सबै सेन्सनहरू दे आर बिङ क्यारिड बाई द 5th क्रेनियल नर्भ. अब 5th क्रेनियल नर्भको आफ्नो न्युक्लियस हुन्छ, प्रिन्सिपल न्युक्लियस हुन्छ, मेजेन्सेफेलिक न्युक्लियस हुन्छ, र अर्को स्पाइनल न्युक्लियसहरू पनि हुन्छ क्या. सो 5th क्रेनियल नर्भबाट फाइबरहरू दे आर रिचिङ द न्युक्लियस अफ द पन्च. यो पन्चको दे आर डिपेन्डिङ अन द कुन सेन्सन हो. यदि प्रोप्रियोसेप्टिभ सेन्सन हो भने मेजेन्सेफेलिकमा जान्छ, फाइन टच हो भने प्रिन्सिपल न्युक्लियसमा जान्छ. इन केस पेन, टच, टेम्परेचर हो भने इट विल गो टु द मेडुलरी न्युक्लियस. ठिक छ है. सो द स्पाइनल न्युक्लियस पनि भन्छ यसलाई. सो स्पाइनल न्युक्लियसमा जान्छ. त्यहाँबाट चाहिँ सेन्सनहरू कहाँ गन्छ, इट इज बिङ क्यारिड अन टु द कन्ट्रोल्याटर साइड. सो यहाँबाट सबै सेन्सनहरू क्यारिड हुन्छ, अनि दे आर क्रसिङ द मिड लाइन एन्ड दे आर बिङ क्यारिड टु द कन्ट्रोल्याटर साइड, अनि त्यहाँबाट दे आर गोइङ टु द ट्राइजेमिनल लेमिनिस्कस. बुझ्यो होइन. सो दिस इज रिगार्डिङ द नेक्स्ट न्युक्लियस द्याट वी हेभ नेक्स्ट फाइबर्स वी हेभ टक्ड है. सो सेन्सरी सिस्टममा चाहिँ हाम्रो कुन कुन सेन्सेसन हुन्छ त, इट इज क्यारिड. यो सबै सेन्सनहरू चाहिँ
अल्टिमेटली दे आर क्रसिङ द मिड लाइन के मिड लाइनलाई क्रस गरेर इभेन्चुअली दे आर फर्मिङ लेमिनिस्कस जसमा हामीले एउटा इम्पोर्टेन्ट लेमिनिस्कस द्याट इज स्पाइनल लेमिनिस्कस हेऱ्यो स्पाइनल लेमिनिस्कसमा क्रसिङ कहाँ भइरहेको छ त इट इज बिङ क्रस एट द लेभल अफ द स्पाइनल कर्ड यो कुरा याद राख्नु अर्को चाहिँ मिडल लेमिनिस्कस यो कहाँ क्रस भइरहेको छ लोवर पार्ट अफ द मिडलमा क्रस भइरहेको छ कुन कुन सेन्सन क्यारी गरिरहेको छ मैले भनिराख्नु पर्दैन अब अर्को हाम्रो ट्राइजेमिनल लेमिनिस्कस हुन्छ यसको क्रसिङ हाम्रो कहाँ भइरहेको छ त एट द लेभल अफ पन्चमा भइरहेको छ ठिक छ सो वेन एभर देयर इज लिजन एट द स्पाइनल न्युक्लियस देयर इज अलवेज एन इप्सिल्याटरल सेन्सन लस हुन्छ क्या बट वेन एभर इट हेज क्रस टु द अपोजिट साइड एन्ड वेन एभर देयर इज अ लिजन एट द ट्राइजेमिनल न्युक्लियस द लस इज एट द कन्ट्राल्याटरल साइड यो कुरा पनि याद राख्नु ठिक छ सो दिस इज रिगार्डिङ द स्पाइनल लेमिनिस्कस अघि मैले भिडियोमा एउटा मिस्टेक गरेर ल्याटरल लेमिनिस्कस भन्ने एउटा टर्म युज गरेको थिएँ त्यसलाई चाहिँ ध्यानमा राख्नु ल्याटरल लेमिनिस्कस अझै ल्याटरली रन हुन्छ एन्ड इट इज अ पार्ट अफ के हो हाम्रो अडिटरी सिस्टमको इम्पोर्टेन्ट कम्पोनेन्ट हो वेरेभर देयर इज डेकोसिएसन फ्रम द कलिकुलर न्युक्लियसबाट डेकोसिएसन भएर ल्याटरल पार्ट अफ द हाम्रो ब्रेन स्टेमबाट रन गरिरहेको छ द्याट इज नोन एज द ल्याटरल लेमिनिस्कस सो त्यो हामीलाई अहिले त्यति इम्पोर्टेन्ट छैन बिकज देयर इज भेरी लेस लाइकली द पर्सन विल गेट डेफ बिकज अफ स्ट्रोक है सो त्यो चाहिँ एकदम लेस कमन रिजन हो बिकज द फाइबर आर डेकोसेटिङ अन द आइदर साइड द्याट इज द रिजन सो यो हाम्रो एसेन्डिङ ट्र्याक्टहरूको बारेमा भयो नाउ लेटेस्ट टक अबाउट द डिसेन्डिङ ट्र्याक इन द ब्रेन स्टेम सो ब्रेन स्टेममा हाम्रो डिसेन्डिङ ट्र्याकहरूमा चाहिँ के छ त सो यो हाम्रो मिड ब्रेनको लेभल भयो होइन सो मिड ब्रेन pons and medulla we can see the descending tractor they are beginning from the cortex and cortexबाट यो कोर्ना रेडिएटा हुँदै इट इज कमिङ डाउन होइन सो तल आउँछ त्यसपछि तलबाट इट इज गोइङ डाउन है अनि त्यसपछि कहाँ गइरहेको छ त एट द लोवर लेभल अफ द मेडुला इट इज क्रसिङ द मिड लाइनलाई क्रस गरिसकेपछि यो कहाँ गइरहेको छ त इट इज गोइङ टु द न्युक्लियस एन्ड द एन्टेरन अनि यो एन्टेरनबाट इट इज गोइङ टु द मसल्स यहाँ मसलमा गइरहेछ ठिक छ सो यो भनेको चाहिँ डिसेन्डिङ ट्र्याक हो सो डिसेन्डिङ ट्र्याकको फाइबरहरू दिज आर द कर्टिको स्पाइनल ट्र्याक एज वेल एज द कर्टिको न्युक्लियर ट्र्याक है सो कर्टिको न्युक्लियर ट्र्याक और कर्टिको बल्बर ट्र्याकको बारेमा नि भन्दाखेरि लेटेस्ट सी सो कर्टिको बल्बर ट्र्याकको पनि फाइबरहरू कर्टेक्सबाट आउँछ अनि हाम्रो मिडमा के हुन्छ थर्ड क्रेनियल नर्भ न्युक्लियस हुन्छ फोर्थ क्रेनियल नर्भ न्युक्लियस हुन्छ त्यसपछि हाम्रो फिफ्थ क्रेनियल नर्भको न्युक्लियस हुन्छ सिक्स्थ क्रेनियल नर्भ र सेभेन्थ क्रेनियल नर्भको न्युक्लियस हुन्छ अनि एथ क्रेनियल नर्भको न्युक्लियस हुन्छ र अब एथ क्रेनियल नर्भ इट इज सेन्सरी न्युक्लियस हामीलाई खासै मतलब भएन फिफ्थको सेन्सरी मोटर दुइटै हुन्छ सो द्याट इज इम्पोर्टेन्ट 6, 7हरूमा मोटर पनि हुन्छ त्यसपछि 9, 10th 11th भयो अनि त्यसपछि चाहिँ 12th क्रेनियल नर्भको न्युक्लियस हुन्छ सो याद राख्नु दिस फाइबर आर अल्सो क्रसिङ के यो साइडको सबै फाइबरहरूलाई दे आर बिङ सप्लाइड बाई द कर्टिको बुल्बार फाइबर्स अफ द कन्ट्राल्याटरल साइड ठिक छ सो यसरी सप्लाई गरेर आउँछ सो कर्टिको बल्बार ट्र्याकको बारेमा नि हामीलाई थाहा हुनुपर्छ त्यो मैले भन्न खोजेको है सो डिसेन्डिङ ट्र्याक्स इन द ब्रेन स्टेम क्यान बी इभल्भिङ फ्रम द कर्टेक्स लेभल यो चाहिँ हाम्रो के हुन्छ कन्ट्राल्याटरल साइडमा गइरहेछ एट द लेभल अफ द स्पाइनल कर्ड एन्टिरियर अनसेल्स अनि त्यहाँबाट इभेन्चुअली इट इज इनर्भेटिङ द मसल्स ठिक छ नि होइन सो यसरी चाहिँ हामीले के बुझ्यो भन्दाखेरि वेनेभर देयर इज लिजन एट द कर्टिको स्पाइनल ट्र्याक एट द लेभल अफ मिड ब्रेन एट द लेभल अफ पन्च और एट द लेभल अफ मेडुला सो लिजन यता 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 भयो भने देयर इज अलवेज अ कन्ट्राल्याटरल लस क्या बट वेनेभर द लिजन अकर्स बिलो द लेभल अफ मेडुला एट द लेभल अफ स्पाइनल कर्ड सो यतातिर भयो भने इट इज अलवेज एन इप्सिल्याटरल काइन्ड अफ अ लिजन सो त्यो मैले यसमा बुझाउन खोजेको ठिक छ सो लेटेस्ट समराइज वाट वी हेभ स्टडिड है टिल नाउ अब त्यसको लागि चाहिँ हामी एउटा डायग्राम बनाउँछौँ यो डायग्राममा यो भिडियोमा पढेको सबै कुराको समरी हुन्छ सो लेटेस्ट मेक होइन सो यो हाम्रो होइन सो दिस आर मिड ब्रेन पन्स सो पन्स भयो अनि मिडला भयो ठिक छ सो यो हाम्रो मिड लाइन भयो किन नलेखिरह सो यो हाम्रो यहाँ मिड लाइन छ यतातिर हाम्रो थर्ड न्युक्लियस फोर्थ न्युक्लियस फिफ्थ न्युक्लियस है सिक्स्थ न्युक्लियस सेभेन्थ न्युक्लियस एट्थ न्युक्लियस त्यसपछि 9, 10, 11 न्युक्लियस र 12 न्युक्लियस छ यतातिर सेम साइड अर्को ठाउँमा नि रिपिट हुन्छ क्या यो ठाउँमा हामीले न्युक्लियसको कुराहरू अर्को ठाउँमा चाहिँ हामी ट्र्याक्सहरूको कुराहरू ट्र्याकहरूमा चाहिँ हाम्रो सबसे मिडियली रन गर्ने ट्र्याक के हो एउटा हाम्रो यतातिर न्युक्लियस हुन्छ यहाँबाट यसले सपोज यहाँतिर न्युक्लियस छ यहाँबाट यसले क्रस गरेर यहाँतिर आएको हुन्छ दिस इज हाम्रो कुन ट्र्याक हो दिस नोज द मिडियल लेमिनिस्कस सो यो कहाँबाट पाइरहेछ यसले डर्सल कलम मिडियल लेमिनिस्कस पाथवेबाट पाइरहेछ त्यस्तै हाम्रो क्रस गरेर नै आएको अर्को ट्र्याक हुन्छ लेट मी मेक इट इन अनदर कलर होइन सो त्यो ट्र्याक हाम्रो के हो दिस इज आवर्स स्पाइनल लेमिनिस्कस सो स्पाइनल लेमिनिस्कस चाहिँ अलरेडी स्पाइनल कर्डको लेभलमा क्रस गरेर यो यसरी आइरहेको हुन्छ क्या दिस इज आवर स्पाइनल लेमिनिस्कस ठिक छ त्यसपछि ट्राइजेमिनल न्युक्लियस हाम्रो एउटा यहाँ लेभलमा हुन्छ सो यहाँतिर हाम्रो ट्राइजेमिनल न्युक्लियस हुन्छ सो यहाँबाट चाहिँ यसले क्रस गरेर चाहिँ यो साइडमा यसरी पुगिरहेछ दिस आवर ट्राइजेमिनल लेमिनिस्कस सो लिजनहरूको कुराहरूमा अब स्पेसली यो भनेको सबै हाम्रो के हो मैले तिमीहरूलाई कर्टिको स्पाइनलको बारेमा भनिसकेँ कर्टिको बुल्बारको बारेमा भनिसकेँ लिजन इन केस मिड ब्रेन पन्स मेडुलाको माथि भएको छ एट द्याट लेभलमा भएको छ भनेपछि देयर इज अलवेज अ कन्ट्राल्याटरल हेमिप्यारेसिस तर स्पाइनल कर्डको लेभलमा लिजन भइसक्यो भने देयर इज अलवेज एन इप्सिल्याटरल हेमिप्यारेसिस त्यस्तै अब इन केस हाम्रो लिजन मिडियल लेमिनिस्कसमा भयो लेट मी चेन्ज द कलर है मिडियल लेमिनिस्कसमा लिजन भयो भनेपछि देयर इज अलवेज लस अफ पोस्टर कलम सेन्सन अन द कन्ट्राल्याटरल साइड
त्यस्तै ट्राइजेमिनल लेमिनिस्कसमा भएको छ भने देयर इज लस अफ सेन्सेसन फ्रम द फेस अन द कन्ट्राल्याटरल साइड. स्पाइनल लेमिनिस्कसमा भएको छ भने देयर इज लस अफ यो क्रुड सेन्सेसनहरू पेन टच टेम्परेचर दे आर लस फ्रम द कन्ट्राल्याटरल साइड. यति यो भिडियोमा जान्ने इम्पोर्टेन्ट छ. नाउ लेट अस टक अबाउट द ब्लड सप्लाई. हाम्रो ब्लड सप्लाई अफ ब्रेनमा होइन देयर इज एन्टेरियर सर्कुलेसन एज वेल एज पोस्टेरियर सर्कुलेसन. एन्टेरियर सर्कुलेसन भनेको हाम्रो कसले बनाउँछ भन्दाखेरि इन्टरनल क्यारोटिड आर्टरी एन्ड इट्स कन्जेनर द्याट इज एन्टेरियर सेरेब्रल आर्टरी र मिडल सेरेब्रल आर्टरीहरूले बनाउँछ. यो आर्टरीहरूको खासै रोल छैन टु सप्लाई द ब्रेन स्टेम कम्पोनेन्ट. स्पेसली द ब्रेन स्टेमहरूलाई सप्लाई आउने भनेको इट इज द पोस्टेरियर सर्कुलेसनबाट. पोस्टेरियर सर्कुलेसनमा हाम्रो दुईवटा छ. सो भर्टिब्रो बेजुलर सिस्टम है. सो भर्टिब्रो बेजुलर सिस्टममा चाहिँ हाम्रो के छ त, कसरी आइरहेछ, लेट अस सी द्याट. अब भर्टिब्रो बेजुलर सिस्टम जानु भन्दाखेरि लेट अस मेक अ क्रुड डायग्राम है. सो यसमा चाहिँ हामी डायग्राम बनाइरहेछौँ. सो यो हाम्रो मिड ब्रेन भयो होइन. त्यसपछि यो हाम्रो पन्च भयो. यो डायग्राम अलिक राम्रो भनौँ भने. सो पन्च भयो. त्यसपछि यो मेडुला अब्लाङ्गाटा. त्यसपछि हाम्रो स्पाइनल कर्ड आइरहेछ. ठिक छ, यो बुझिरहेको छ होइन. सो वेनेभर वी आर टकिङ अबाउट भर्टिब्रो बेजुलर सिस्टम, यो चाहिँ भर्टिब्रल आर्टरी हुन्छ. इट्स अ पार्ट अफ सबक्लेभिन ब्रान्च अफ द सबक्लेभिन आर्टरी. यो चाहिँ आइदर साइडबाट यसरी आइरहेछ. ठिक छ, इट इज कमिङ अन आइदर साइड. त्यसपछि इट इज क्रसिङ होइन, इट इज कमिङ इन द मिड लाइन एन्ड युनाइटिङ है. सो यो भर्टिब्रल आर्टरी मैले बनाएर हो. दिज आर द भर्टिब्रल आर्टरी. दे आर युनाइटिङ फ्रम टु फर्म अ बेजुलर आर्टरी. ठिक छ, अलिकति डायग्राम त्यति क्लियर भएन, अलिक अझै राम्रो हुनुपर्छ. सो यो भर्टिब्रल आर्टरीहरू चाहिँ मेडुला है. सो मेडुलामा जान्छ अनि मेडुलाको लेभलमा गएर युनाइट गर्छ क्या. सो यो हाम्रो के हो, दिस इज आवर मेडुला. सो यो मेडुला हो, यो चाहिँ पन्च हो, यो मिड ब्रेन हो. ठिक छ. अब हामीले यो के देखायो, भर्टिब्रल आर्टरी देखायो. यो भर्टिब्रल आर्टरीहरू दे विल एसेन्ड टु द लोवर पार्ट अफ द मेडुला इन द पोन्टोमेडुलरी सल्कस. दे विल युनाइट टु फर्म आर्टरी. दिस आर्टरी इज नोन एज बेजुलर आर्टरी. अब यो बेजुलर आर्टरी चाहिँ फेरि माथि जान्छ होइन. त्यसपछि के हुन्छ भन्दाखेरि इट इज बाइफर्केटिङ इन्टु टु इम्पोर्टेन्ट आर्टरी द्याट इज नोन एज, यतातिर हाम्रो सुपेरियर सेरेब्रल आर्टरी हुन्छ विच इज नट अ पोइन्ट अफ कन्सर्न यो टाइममा. एन्ड देयर इज हाम्रो यो इम्पोर्टेन्ट आर्टरी भनेको पोस्टेरियर सेरेब्रल आर्टरी. पोस्टेरियर सेरेब्रल आर्टरीले चाहिँ पछि गएर कर्टेक्सको असिपिटल लोबहरूलाई पनि सप्लाई गरेर आउँछ. सो द्याट पार्ट अफ पोस्टेरियर सेरेब्रल आर्टरी जुन चाहिँ पछाडि गइरहेको छ द्याट इज नोन एज द P2 ब्रान्च है. एन्ड जुन पार्टले मिड ब्रेन यिनीहरूलाई सप्लाई गर्छ द्याट इज द P1 ब्रान्च. सो यु सुड बी थरो विथ द्याट है. सो पोस्टेरियर सेरेब्रल आर्टरीको P1 र P2 ब्रान्च हुन्छ. नाउ लेट अस सी द ब्लड सप्लाई. हुन त मेडुलाको 10वटा डिफ्रेन्ट ब्लड सप्लाई आइरहेको हुन्छ, 10वटा डिफ्रेन्ट आर्टरिजहरूबाट. तर हामीलाई चाहिने इम्पोर्टेन्ट आर्टरीहरू मात्र यसमा हामी डिस्कस गर्छौँ है. सो विच इज द मेन भास्कुलर सप्लाई अफ द्याट पार्ट अफ द एरिया, त्यसको बारेमा हामी डिस्कस गर्छौँ. सो वेनेभर अब यहाँबाट हेरौँ अझै डिफ्रेन्ट ब्रान्चेसहरूको बारेमा हेरौँ कि. सो यतातिर मेडुलाबाट भर्टिब्रल आर्टरिजबाट एउटा आर्टरी आउँछ जसले चाहिँ हाम्रो मिड लाइनमा रन गर्छ. यसलाई हामी एन्टेरियर स्पाइनल आर्टरी भन्छौँ. सो एन्टेरियर स्पाइनल आर्टरीले चाहिँ कुन टेरिटोरीलाई सप्लाई गरिरहेको छ त, यो टेरिटोरीलाई सप्लाई गरिरहेको छ. यो टेरिटोरी के हो त, इट इज द मिडियल पार्ट अफ द मेडुला. सो मिडियल पार्ट अफ द मेडुला होइन. सो मेडुलाको मिडियल पार्ट हुन्छ र ल्याटरल पार्ट हुन्छ. मिडल पार्ट इज बिङ सप्लाइड बाई एन्टेरियर स्पाइनल आर्टरी एन्ड अल्सो दे आर बिङ सप्लाइड बाई सम पार्ट अफ द भर्टिब्रल आर्टरी. ठिक छ. अब हामी अरू धेरै ब्रान्च हेर्छौँ. अब हामीसँग के छ भन्दाखेरि ल्याटरल पार्ट अफ द मेडुला हेरौँ है. सो दिस इज आवर ल्याटरल पार्ट अफ द मेडुला. ल्याटरल पार्ट अफ द मेडुलालाई चाहिँ कसले सप्लाई गरिरहेको छ, एज यु क्यान सी इट इज बिङ सप्लाइड बाई द भर्टिब्रल आर्टरी. तर भर्टिब्रल आर्टरीको एउटा अझै ब्रान्च आउँछ द्याट इज नोन एज द एन्टेरियर स्पाइनल आर्टरी. यो एन्टेरियर स्पाइनल आर्टरी चाहिँ यसरी गइरहन्छ. ठिक छ, सरी नट एन्टेरियर स्पाइनल आर्टरी. यो भर्टिब्रल आर्टरीले चाहिँ हाम्रो सप्लाई गरिरहेको छ. ठिक छ. त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो बेजुलर आर्टरीबाट एउटा आर्टरी आएको हुन्छ एन्ड यो आर्टरीको नाम के हो, एन्टेरियर इन्फिरियर सेरेब्रल आर्टरी आइका है. सो आइका इज अल्सो सप्लाइङ सम पार्ट अफ द मेडुला. सो मेडुलालाई सप्लाई गर्ने, ल्याटरल पार्ट अफ द मेडुलालाई सप्लाई गर्ने इम्पोर्टेन्ट आर्टरी भनेको सबसे इम्पोर्टेन्ट हाम्रो भर्टिब्रल आर्टरी हो. एन्ड सम पार्ट इज अल्सो बिङ सप्लाइड बाई एन्टेरियर इन्फिरियर सेरेब्रल आर्टरी. यो दुईवटा पोइन्ट हामीलाई याद राख्नुपर्छ. त्यस्तै पन्चलाई सप्लाई गर्ने इम्पोर्टेन्ट ब्लड सप्लाई भने पन्चलाई आउने भनेको यहाँबाट आउने बेजुलर आर्टरी र बेजुलर आर्टरीको डिफ्रेन्ट माइन्युट ब्रान्चेसहरू आउँछ. सो द्याट इज पन्चलाई सप्लाई गर्ने मेजर आर्टरी भनेको हाम्रो बेजुलर आर्टरी हो. यो कुरा याद राख्नु. त्यसपछि आउँछ मिड ब्रेन. मिड ब्रेनको लोवर लेभलमा स्पेसली सप्लाई गरिरहेको छ बेजुलर आर्टरी. सो वी क्यान सी दिस. यो भनेको हाम्रो मिड ब्रेन हो. मिड ब्रेनलाई सप्लाई गर्ने एउटा इम्पोर्टेन्ट आर्टरी भनेको बेजुलर आर्टरी हो. तर त्योभन्दा नि इम्पोर्टेन्ट अर्को आर्टरी जुन हामी हेरेको छ द्याट इज द P1 ब्रान्च अफ द पोस्टेरियर सेरेब्रल आर्टरी. सो मिड ब्रेन इज बिङ सप्लाइड बाई टु इम्पोर्टेन्ट आर्टरीज. द इम्पोर्टेन्ट वान इज P1 ब्रान्च अफ द पोस्टेरियर सेरेब्रल आर्टरी एज वेल एज इट इज अल्सो बिङ सप्लाइड बाई द नेक्स्ट आर्टरी द्याट इज द अप्पर पार्ट अफ द बेजुलर आर्टरी. ठिक छ. सो दिस इज इम्पोर्टेन्ट रिगार्डिङ द भास्कुलर सप्लाई. सो इन दिस भिडियो वी हेभ टक्ड अबाउट डिफ्रेन्ट सेक्सन्स है. हामीले चाहिँ मिड एज होल वी हेभ डिस्कस अस द ब्रेन स्टेम. ब्रेन स्टेममा हामी न्युक्लियाहरूको बारेमा कुराहरू. We also talked about the different ascending as well the descending tract that is running through the brainstem. Descending tract we talked about the corticobulbar fibers and the corticospinal tract. In the ascending tract we also talked about the different lemniscus that are traversing through the brainstem. जसमा important lemniscusहरूमा चाहिँ हामीले medial lemniscusको कुरा गरौँ and spinal lemniscusको कुरा गरौँ. They are running through and through out the brainstem. So mid brain, pons, medulla सबैको लेभलमा हामीले यो lemniscusहरू भेट्छौँ.
whereas at the level of pons हामीले एउटा additional lemniscus भेट्छौँ, that is known as the trigeminal lemniscus, and also from the lower part of the pons and up to going upward होइन. सो एउटा अझै lemniscus हुन्छ, that is about the lateral lemniscus, जुन चाहिँ हामीले धेरै डिटेलमा कुरा गरेनौँ because it is not clinically significant. So in the next video we'll be talking about different midbrain different syndromes of the brainstem.